कोनो दाई दिदी सब कोनो यूट्यूब चलाइ छौ त ओकरे कह दिए कि नेपाली भाषा भोरी सर्च करे लागि सो व्हाट्सअप एभ्रीवन के छ सबैलाई हैन सन्चो बिसन्चो चाहिँ कमेन्ट सेक्सनमा लेख्नु अहिले चाहिँ तपाईहरु हेर्दिनुहुन्छ हजुरहरुको प्यारो युट्युबर स्वीकार खड्काको नयाँ ब्लग अहिले चाहिँ म चाहिँ यही तराई आएको छु हैन मधेस आएको छु मधेसमा आएको छु अहिले म जय मधेस साउट आउट टु मधेसी पिपल नो अफेन्स टु हिमालयज एन्ड पहाडी एज पिपल त्यही हो अब इन्जोय द रेस्ट अफ द ब्लग हामी एउटा खतरा बिस्टमा चढ्नेछौँ सो अब चाहिँ हामी चढ्न लागेको राइड हामी जाँदैछौँ यही हो हाम्रो राइड चाहिँ ताली बजाइदिने राइडको लागि होइन अब चाहिँ यही अब तराईमा भनेको यही बुढो साइकल चल्ने हो है गाइस अनि यो बुढो साइकलमा चाहिँ अब हामी जाँदैछौँ टक्क यो तराईको राइड हान्ने है त लेट्स गो यहाँ चाहिँ गाई कहिले अति गर्मी भएको छैन त्यही भएर म चाहिँ अहिले डिउ खाइरहेको छु है सो गाई चाहिँ यहाँ चाहिँ अति गर्मी छ है मैले चाहिँ भर्खरै डिउ खाएँ होइन त्यही पनि मलाई अलिक गर्मी भइरहेको छ है अनि यहाँ चाहिँ अब त्यस्तै हो क्या क्यामेरा निकालेर यसो खिच्न थालेपछि मान्छेहरू यस्तो हेरिरहेको छैन गाडीहरू पनि त्यतिकै आइरहेछ आवाज नसुनेर राम्ररी त्यही पनि अब कम्प्रोमाइज गर्नु होइन यस्तो गर्मीमा साइकल चलाएर आएको छु होइन त्यही पनि भ्लग बनाइरहेको छु पुरै अनुहारभरि पसिनै पसिना भइसक्यो क्यामेरामा पनि देख्न सक्नुहुन्छ अब त्यही हो गुड मर्निङ गाइज होइन अनि हिजोको भ्लग चाहिँ अब फेरि अलिक छोटो हुने भएर हिजोको फुटेजहरू चाहिँ अलिक थोरै भएर आज नेक्स्ट डे नेक्स्ट मर्निङ फेरि विथ जोसका साथ नयाँ भ्लग होइन त्यही भ्लगलाई कन्टिन्यू गरिरहेको छु होइन अब त्यही हो अनि अब फुटेजहरू त्यही गएर अब खिच्नुपर्छ कहाँ कहाँ मलाई थाहा छैन त्यही पनि गएर खिचिदिनुला अनि आएर फेरि एडिट गरौँला त्यही हो लाइफ इज ब्युटिफुल अघि नैको चाहिँ होइन मैले लुगा चेन्ज गरेर यो हिजोकै सर्ट लाएर फेरि यहाँ आइसकेँ होइन अहिले चाहिँ नर्थ साइडतिर आएको छु म घाम ठ्याक्कै आमा परेको जस्तो आँखा चिम्री चिम्री देखिरह होला त्यसो कि होइन न घाम परेर हो अहिले चाहिँ नर्थ साइडतिर आएको छु अनि यहाँ चाहिँ अलि त्यस्तै मैले मेरो भाषा नबुझ्ने रहेछन् होइन यहाँको अलि जनजातिहरूले त्यही भएर मैले चाहिँ आफ्नो लागि एउटा गाइड लिएर आएको छु त्यसले के भन्छ है त ल के भन्नुपर्छ कोनो दाई दिदी सब कोनो युट्युब चलाइछौ त ओकरे कह दिए कि नेपाली भाषा भोरी सर्च गरे लागि त के हो हम मान्छे है हैन तेरो नाम के हो हमर नाम समीर खड्का है अनि तँलाई यो भाषा कसरी आयो हाम्रो आमा दोस्त सब सिका देलन को दोस्त थिए रे यस्तो सिकाउनु हाम्रो अभिज्ञा दोस्त सिद्धान्त दोस्त सब सिका देबे हाम्रो तँलाई सबै आउँछ हाम्रो सबै आउँछ ल भन्न त यहाँ भ्युअर्सहरूलाई कति भन्नु के भन्नु मन लाग्छ सबै भन्नु त हम सब अहिले हरिपुर नगरपालिका हम सब नहरमै है सो गाइज होइन अहिले चाहिँ म यहाँ हाम्रो सार्वजनिक कलमा मुख धोएर होइन मुखसुख धोएर फ्रेस भइसक्यो होइन लास्ट गर्मी छ नि त अहिले 7 बजे पनि घाम यस्तै आइरहेको छ त्यही भएर गर्मी छ होइन अनि मुखसुख धोइसक्यो अब चाहिँ भ्लग धेरै लामो भयो होला हिजोको र आज गरेर भ्लग धेरै लामो भयो होला
त्यही भएर इट्स टाइम टु ऱ्याप द ब्लग. तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्ट सेक्सनमा लेखिदिनु होला, अनि के सुझाउनु पर्ने छ त्यो पनि फिडब्याक दिनुहोला. अनि यति भन्दै इट्स योर बोय एनबिबी साइनिङ अफ जे नेपाल. हरिपुरी यस्तो उस्तो भन न.